सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान आवाज विहीनको आवाज यो हो कृषि टेलिभिजन। हामी छौं 24 घण्टा तपाईको साथमा। नमस्कार अनि स्वागत छ कृषि टेलिभिजनको एक पृथक कार्यक्रम प्रदेश विशेषमा म लक्ष्मी चौधरीको तर्फबाट। र साँच्चीकै दर्शक महानुभावहरु, यति बेला कोरोनाको कहर विश्वमै फैलिरहेको बेला हाम्रो नेपाल पनि अछुतो रहेको छैन, जसले गर्दा सबै व्यवसायीहरु यति बेला निकै धरापमा परिरहेको अवस्था छ, जसले गर्दा कृषि क्षेत्र पनि अछुतो रहने त झन् कुरै नै भएन। यसकारणले गर्दा यति बेला प्रदेश सरकार, संघीय सरकार, स्थानीय सरकार, तीनै तहको सरकार हाम्रो माझमा हुनुहुन्छ। उहाँहरू यति बेला कसरी अगाडि बढ्दै हुनुहुन्छ, यो कोरोनाको कहरमा कसरी चिर्दै हुनुहुन्छ, यिनै विषयवस्तुमा हामी कुराकानी गर्नको लागि यति बेला हामी रतुवा माई नगरपालिकामा यति बेला उपस्थित छौं र उहाँसँग हामी कुराकानी गर्नेछौं। यो कहरमा उहाँहरूले कसरी अगाडि बढ्दै हुनुहुन्छ र दुई तहको प्रदेश सरकार र त्यसैगरी संघीय सरकार उहाँहरूलाई कसरी सहयोग गरिराख्नु भएको छ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम प्रदेश विशेषमा। धन्यवाद। हजुर, सर्वप्रथम यहाँसँग म अनुरोध गर्न चाहन्छु, लगभग हजुरको कार्यकाल यो 3 वर्ष लगभग पुरा नै हुन लागिसकेको छ। यहाँको नगर प्रमुख हुनुभन्दा अगाडि यहाँको अवस्था, यो नगरपालिकाको अवस्था कस्तो रहेको थियो र हजुर 3 वर्षको कार्यकालमा के विकास निर्माणका कामहरू गर्नुभयो र साथसाथै कति अप्ठ्यारो, कतिको चुनौतीहरू झेल्दै अगाडि पाइला बढाइराख्नु भएको छ। 2074 सालको असारमा, मध्य असारमा चाहिँ करिब 20 वर्ष पछाडि स्थानीय तहको पुनर्संरचनासँगै निर्वाचन भयो र स्थानीय तहको जनप्रतिनिधिको रूपमा हामी स्थानीय निकायको प्रतिनिधित्व गर्दै स्थानीय तहहरूमा आयौँ। वास्तवमा धेरै समस्याहरू हामी बीचमा थियो र अहिले विद्यमान पनि छ। मलाई लाग्छ जनताको आधारभूत कुराहरूलाई चाहिँ समस्या मानेर हामीले त्यसको समाधानको पहल कदमीहरू गर्यौँ। विशेष गरी यातायातको कुरा नै हुँदो रहेछ, सडकको कुराहरू। रतुवामाई नगरपालिका यो मोरङ जस्तो ठाउँमा नगरपालिका भए पनि यो हाम्रो चाहिँ कृषि प्रधान नगरपालिका हैन, जहाँ हामी अधिकांश परम्परागत रूपमै खेती किसानी गर्ने किसानहरू छौँ हैन। र यो समग्र यो कृषि प्रणालीको आधुनिकीकरणको विषय पनि हाम्रो सामु छ। र यो भौगोलिक बनावटको दृष्टिकोणले हेर्ने हो भने रतुवामाई नगरपालिका मलाई लाग्छ तराई क्षेत्रमा, नेपालको तराई क्षेत्रको सबैभन्दा ठुलो नगरपालिका हो भनेर म भन्छु। 142 वर्ग किलोमिटर क्षेत्रफल यसले ओगटेको छ। ठुल्ठुलो दुईटा नदीहरू सीमा नदीको रूपमा बगेको छ र त्यो दुईटा सीमा नदीले हामी कहाँ हुने सबै भौतिक पूर्वाधारका कामहरूलाई चाहिँ नि वर्षै पछि चाहिँ प्रभाव पार्ने गर्दछ। त्यसले गर्दाखेरि पनि हामीले जुन रूपमा सोचे अनुसारको काम हामीले यो 3 वर्षको दौरान गर्न सकेका छैनौँ। यद्यपि अझै समय हामीसँग करिब 2 वर्ष समय हामी कहाँ छ। दोस्रो आर्थिक वर्षको बजेट हामीले सञ्चालन गर्न पाउने अझै पनि अवधि छ। यस बीचमा बाँकी रहेको हिजो निर्वाचनको दौरान आम मतदाता, आम जनसमुदायको बीचमा हामीले कबुल गरेको हैन, ती सबै कुराहरू चाहिँ पुरा गर्ने अभियानमा अझै पनि लागिरहेका छौँ। आशा छ यो 2 वर्षभित्रमा अझै पनि हामीले जनताको चाहिँ प्रत्यक्ष सम्पर्कमा रहेर आम जनताको, जनसरकारको विषयहरूलाई चाहिँ सम्बोधनको प्रयास गर्छौँ। त्यसैगरी कृषि क्षेत्रको अवस्था हिजोको दिनमा कस्तो थियो र यो 3 वर्षपछि कस्तो रह्यो? यो कृषि मैले अघि नै पनि भने, हाम्रो वास्तवमा यो सबै हामी किसान छौँ। अझ हाम्रो नगर क्षेत्र चाहिँ यो धानको हैन, कहीँ हिउँदमा मकैको, कहीँ तरकारीको, यो चाहिँ सम्भावनायुक्त नगर क्षेत्र हो हाम्रो हैन। विशेष गरी यो सिँचाइको अभाव छ हामी कहाँ। ठुल्ठुलो नदी भए पनि यो चाहिँ फेरि हिउँदमा चाहिँ सुक्छ यो नदीहरू।
वर्षामा मात्रै हुन्छ यो नदीहरू जसबाट चाहिँ सिँचाइ निकाल्न सकिन्न हैन। त्यो कारणले गर्दाखेरि विद्युत सिँचाइ चाहिँ अझै पनि हामीले पुर्याउन सकिरहेका छैनौँ। हामीले लगातार तेस्रो वर्षसम्म विद्युतीकरणलाई चाहिँ नि विद्युतीकरणको मार्फत चाहिँ नि सिँचाइलाई पुर्याउने भनेर चाहिँ हामीले त्यो एउटा टार्गेट गरेर लक्ष्य लिएर हामी हिँड्यौँ। त्यसलाई चाहिँ हामीले अझै पुरा गर्न सकेका छैनौँ। चालु वर्ष यो 77-78 मा पनि हामीले हाम्रो कार्यक्रम राखेका छौँ। सिँचाइको माध्यमबाट जुनसुकै खेतीबाली लगाउन पनि सिँचाइ त अपरिहार्य हो। त्यसकारणले चाहिँ नि सिँचाइलाई चाहिँ नि प्रमुख मानेर चाहिँ हामीले गरेका छौँ। र सँगसँगै किसानहरू हामी गाउँमा बस्ने मान्छेहरू हैन सबै चाहिँ नि आफ्नो सरल र सहज तरिकाले आफ्नो व्यवहार गर्दै आइरहेको मान्छेहरूलाई चाहिँ नि सहज र सरल होस् भनेर नगर क्षेत्रभित्रमा लगभग हामीले 400 कृषक समूह 10 वटा वार्ड छ, करिब 400 वटा कृषक समूहहरू गठन गरेका छौँ। र त्यो सबै कृषक समूहहरूको माध्यमबाट सरकारको तर्फबाट जुन जुन कार्यक्रमहरू हामीले लन्च गर्छौँ हैन त्यो कार्यक्रमहरू चाहिँ सोझै ती कृषक समूहहरूको माध्यमबाट आम कृषक दाजुभाइ कहाँ चाहिँ त्यो कार्यक्रम कार्यान्वयनको निमित्त उहाँहरूसँग चाहिँ समन्वय गरेर चाहिँ अगाडि बढ्ने भन्ने चाहिँ हामीले योजना बनाएका छौँ र त्यही योजनालाई चाहिँ कार्यान्वयन गराइरहेका छौँ। र सँगसँगै यो अहिले समय यो बदलिँदो परिस्थितिसँगै बालीहरूमा चाहिँ रोगहरू लाग्ने हैन भएको कारणले चाहिँ प्राविधिकहरू पनि छैन हैन। त्यसकारणले चाहिँ यो प्राविधिक सेवा किसानहरूलाई त्यो पनि उपलब्ध गराउन पर्छ भनेर हामी कहाँ रहेको यो कृषि शाखाको सेवालाई चाहिँ 3टा केन्द्र बनाएर हामीले सेवा केन्द्रहरू विस्तार गरेका छौँ। उत्तरतर्फ वडा नम्बर 8, 9, 10 लाई एउटा केन्द्र बनाएर चाहिँ त्यहाँ कार्यालय सेवा केन्द्र सञ्चालन गरेका छौँ। 5 नम्बर, 6 नम्बर, 7 नम्बर वार्डलाई केन्द्रबिन्दु गरेर चाहिँ एउटा सेवा केन्द्र राखेको छौँ जहाँ पशुपन्छी र कृषिका दुईटै कर्मचारीहरू रहने प्राविधिकहरू रहने व्यवस्था गरेका छौँ। त्यसै गरी दक्षिणतर्फ 1, 2, 3, 4 चारवटा वार्ड छ। त्यो 4वटा वार्डमा पनि झुर्किया भन्ने ठाउँ छ। त्यहाँनिर चाहिँ हामीले एउटा सेवा केन्द्र राखेर चाहिँ आम कृषकहरूलाई चाहिँ आइपर्ने जुनसुकै प्राविधिक सरसल्लाह सुझावहरू हैन सहयोगहरू प्रदान गर्नको निमित्त भनेर हामीले चाहिँ प्राविधिक सेवा केन्द्रको पनि चाहिँ विस्तार गरेका छौँ। तर यो पर्याप्त छैन हैन। 142 वर्ग किलोमिटर क्षेत्रफल त्योभन्दा पनि बढी छ हैन। यत्रो क्षेत्रफल भएको ठाउँमा 3 ठाउँमा सेवा केन्द्र राख्नु अझै पनि पर्याप्त छैन। तथापि हामीले त्यसलाई सुरुवातको रूपमा चाहिँ ल्याएका छौँ। 400 वटा कृषक समूहहरू छन्। 400 वटा कृषक समूहका केही समस्या पर्यो भने उहाँहरूले चाहिँ डाइरेक्ट प्राविधिक या हामी जनप्रतिनिधिहरूकोमा पनि खबर भयो भने हामीले पनि त्यो खालको चाहिँ व्यवस्थापनमा चाहिँ सहजीकरण गर्ने भनेर चाहिँ हामीले चाहिँ सुरु गरेका छौँ। जस्तो नगर प्रमुखज्यू व्यावसायिक रूपले यहाँका किसानहरू कतिको लाग्नु भएको छ? जस्तो तरकारी बालीमा भनौँ अथवा फलफुलमा भनौँ अथवा पशुपालनमा भनौँ अथवा दुध उत्पादन क्षेत्रमा भनौँ हैन कतिको लाग्नु भएको छ यहाँको किसानहरू? अब यसो छ तरकारीमा चाहिँ हाम्रो 3 नम्बर वार्ड त्यो महादेवा भन्छ हैन। त्यहाँनिर हामीले तरकारीको चाहिँ पकेटकै रूपमा चाहिँ त्यो वार्डलाई पकेट क्षेत्र चाहिँ घोषणा गरेर हामीले त्यहाँका तरकारी उत्पादक किसानहरूलाई चाहिँ अनुदान दिने हैन उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्ने उहाँहरूको चाहिँ तरकारीहरूलाई चाहिँ प्रवर्धन गर्ने भनेर चाहिँ त्यहाँ गरेका छौँ हामीले। र त्यो चाहिँ तरकारी उत्पादनको दृष्टिकोणले चाहिँ त्यो अलिकति उर्वर भूमि पनि मानिन्छ। त्यसकारणले हामीले चाहिँ त्यो गरेका छौँ। त्यसै गरी मकै बाली मकैको चाहिँ उत्पादन 1 नम्बर 2 नम्बर वार्डतर्फ अलिकति बढी हुने भएको हुनाले त्यहाँका किसानहरूले 1 कट्ठामा 10 मन भन्दा बढी मकै उत्पादन गरिरहनु भएको छ। त्यसैले त्यो वार्डलाई 1 नम्बर वार्डलाई हामीले मकैको ब्लकको रूपमा चाहिँ विकसित गरेर चाहिँ त्यहाँ पनि अनुदानको कार्यक्रमहरू हैन उहाँहरूलाई प्रोत्साहन गर्ने त्यहाँ कृषक समूहहरू मार्फत यान्त्रिकीकरणमा पनि हामीले चाहिँ सपोर्ट गरेका छौँ हैन।
त्यसै गरी अहिले पहिले धानको ब्लक थियो 6 नम्बर वार्डमा, जहाँनिर चाहिँ अलिकति धान चाहिँ यो हिउँद महिनामा पनि चैते धान भनेर भन्छ, तपाईँले देख्नुभयो होला। चैते धान चाहिँ त्यहाँका किसानहरूले लगाउनुहुन्थ्यो होइन। त्यसमा चाहिँ प्राविधिक सपोर्ट चाहिँ हाम्रो नगरपालिकाको तर्फबाट हामीले गरिरहेका थियौँ। अहिले चाहिँ त्यो धान जोनको रूपमा प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम परियोजना अन्तर्गत धान जोनको रूपमा चाहिँ अपग्रेड भएको छ होइन। र यसपटकदेखि यो 77-78 देखि 5वटा वार्डमा चाहिँ त्यो धान जोन विस्तार भएको छ होइन। यो यसको माध्यमबाट यो 5वटा वार्डमा वार्डका किसानहरूले चाहिँ उत्पादन गर्नुभएको चाहिँ धानहरू या उत्पादन गर्नलाई चाहिँ उत्पादन अझ बढाउनका लागि यान्त्रिकीकरण, बिउ बिजन होइन लगायत केमा सपोर्ट गर्न सकिन्छ होइन, हामीले त्यतातर्फ गरेका छौँ। र धानलाई चाहिँ यो अब विशेष गरी बर्खे धान भनौँ न, यो चैते धान जतिखेर लगाइन्छ यसलाई चाहिँ नि भित्र्याउने बेलामा चाहिँ अलिकति बढी समस्या भइरहेछ हामी कहाँ। त्यतिखेर पानी सानी पर्दिने किसानको धान चाहिँ। तर यति बेला प्रविधिको निकै नै सम्भावना रहेको बेला होइन, ड्रायर मेसिनहरूको विषयमा के कस्तो छ सोच्नु भएको छ अथवा यसको विकल्पको रूपमा? त्यही समस्यालाई चाहिँ विशेष गरी यो बालीहरू चाहिँ नि भित्र्याउन नसक्ने होइन, भित्र्याउन चाहिँ त्यसलाई सहज तरिकाले चाहिँ भण्डारण गर्न नसकिसकेपछि त्यो चाहिँ कौडीको भाउमा होइन थोरै मूल्यमा बेच्नुपर्ने बाध्यता किसानहरू कहाँ छ। त्यसैले ड्रायर मेसिनको चाहिँ अत्यन्तै खाँचो छ भन्ने कुराहरू आम जनसमुदायहरूबाट, आम किसानहरूबाट आइसकेपछि हामीले 6 नम्बर वार्ड जहाँनिर हाम्रो जोनको कार्यालय थियो त्यो वार्डसँगैको पश्चिमपट्टिको टोलमा अहिले त्यहाँ ड्रायर मेसिन राख्नलाई चाहिँ हामीले नगरपालिकाले पनि आर्थिक सहयोग चाहिँ हामीले गरेर चाहिँ त्यहाँ अहिले हामीले ड्रायर मेसिन स्थापना गर्दैछौँ। त्यहाँ भण्डारणको लागि पनि चाहिँ त्यो पर्याप्त त छैन, तर पनि नमुनाको रूपमा हामीले सुरुवात गरेका छौँ। अब यस खालको कार्यक्रममा मलाई लाग्छ प्रदेश सरकार, सङ्घीय सरकारले पनि अलि विशेष कार्यक्रमहरू ल्याउनुपर्छ होइन। अब जोनको रूपमा विकसित गरेर एउटा मोटर मात्रै दिएर किसानलाई मलाई लाग्छ उत्पादन बढ्न सक्दैन होइन। बेरोजगार युवाहरू, बेरोजगार चाहिँ किसानका चाहिँ छोराछोरीहरूले चाहिँ स्वरोजगार बन्ने चाहिँ नि त्यसबाट चाहिँ ठुलो चाहिँ त्यत्रो अवसर मिल्न सक्दैन। त्यसैले यसलाई चाहिँ व्यावसायिकीकरणतर्फ अझ के गर्न सकिन्छ होइन। अब उद्योग यहीँनिर खोल्ने हो कि होइन, खाद्यान्नको उद्योगहरू खोल्ने तर्फ चाहिँ विशेष गरी प्रदेश सरकार, सङ्घीय सरकारले त्यो खालको कार्यक्रमहरू जहाँ जहाँ जोन होइन यो विशेष बाली क्षेत्र संरक्षण क्षेत्र भनेर चाहिँ घोषणा गरिएको छ, त्यो क्षेत्रहरूमा त्यो उद्योगको पनि परिकल्पना गर्नु पर्यो। त्यो गरियो भनेदेखि मलाई लाग्छ त्यो रोजगारी पनि सिर्जना हुन्छ होइन। आफ्नै गाउँठाउँमा उत्पादन भएको वस्तुहरू प्रयोगमा ल्याउन पनि सजिलो हुन्छ र त्यसलाई अब आफ्नै ठाउँमा मात्रै गरेर पनि त त्यो त खपत नहुन सक्छ। त्यसैले अन्यत्र पालिका या देशैभरि चाहिँ त्यसलाई कसरी चाहिँ पुर्याउन सकिन्छ त्यो विषयमा बजारीकरणको सन्दर्भमा पनि विशेष चाहिँ कार्यक्रमहरू ल्याउनुपर्छ र माथिल्लो सरकारहरूबाट हामीले गर्ने अपेक्षा यही नै हो। र स्थानीय सरकार विशेष गरी रतुवामाई नगरपालिका जस्तो नगरपालिकाहरू होइन, हामी कहाँ चाहिँ अब भिन्न चाहिँ आर्थिक स्रोत हामी कहाँ छैन होइन। हामी कहाँ त्यही किसानले बुझाउने चाहिँ भूमि कर, मालपोत कर बाहेक अनि एकाध यो बजारहरूमा चोकहरूमा बन्ने घरहरूको सम्पत्ति करहरू बाहेक अरू के हुन सक्दछ र? हाम्रो जस्तो नगरपालिकाहरूको आन्तरिक आम्दानी त छैन। मुस्किलले 1 करोड रुपियाँ रतुवामाई नगरपालिकाले कर सङ्कलन गर्छ होइन। त्यसकारणले गर्दाखेरि हाम्रो जस्तो नगरपालिकाहरूले माथिल्लो सरकारहरूमा निर्भर रहनुपर्छ, त्यहाँबाट आउने विभिन्न किसिमको अनुदानहरूमै निर्भर गर्नुपर्छ। अब भूगोल ठुलो भएको कारणले आम जनमानसको चाहिँ आकाङ्क्षालाई पनि हामीले सम्बोधन गर्नुपर्छ होइन। हामीले हरेक वर्ष चाहिँ योजना तर्जुमाको चाहिँ गोष्ठीहरू गर्छौँ।
किसानहरू सबै वर्गका मान्छेहरूलाई भेला गर्छौँ, टोलमा गएर गर्छौँ। पहिले सबैको कुरै आउँछ हामीलाई बाटो। अनि खेती गरे पनि त्यो खेतबारीमा चाहिँ उब्जनी भएको वस्तुहरूलाई हामीले सम्बन्धित ठाउँसम्म त पुर्याउनु पर्यो। कहाँबाट पुर्याउनु? बाटो त चाहियो। अनि यति लामो यति ठुलो भूगोलमा सामान्य पालिकाहरूको जस्तै बजेट पठाइदिएपछि त्यो कुरा सम्भव छैन। त्यसकारणले मलाई लाग्छ जनसङ्ख्या र भूगोल दुईटैलाई आधार मानेर चाहिँ यो वित्तीय व्यवस्थापन चाहिँ केन्द्रीय सरकारले गर्नुपर्छ। अनि त्यो भयो भनेदेखि मलाई लाग्छ सपना हामीले पनि देखेका छ। हामी पनि किसानकै छोराछोरीहरू हौँ होइन। किसानको पीडा यहाँको नगर क्षेत्रको कुना कन्दरामा बस्ने आम जनसमुदायको पीडाको महसुस हामीले पनि गरेका छ, मैले पनि गरेका छु। त्यसको समाधानको उपायहरू पनि हामीसँग पनि छ। तर सबै कुराहरू स्रोतले गर्दो रहेछ। स्रोतको पर्याप्तता नभइसकेपछि सम्बोधन गर्न नसकिँदो रहेछ। त्यसकारणले हामी कहाँ स्रोतको कारणले अलि बढी समस्या छ। तथापि उपलब्ध स्रोत र साधनलाई चाहिँ उचित तरिकाले परिचालन गर्ने सन्दर्भमा हामीले चाहिँ बुद्धिमत्तापूर्वक त्यस हिसाबले चाहिँ अगाडि बढिरहेका छौँ। हजुर नगर प्रमुखज्यू, त्यसै गरी देशभरिको किसानहरूको समस्या रहेको देखिन्छ। एउटा बिचौलिया, एउटा जसरी हाम्रो मानव जीवनको लागि अति आवश्यक आधारभूत आवश्यकता जस्तै घाँस बाँस कपास, किसानको लागि पनि अति आवश्यक जुन बजार मल उन्नत जातको बिउ ब्रिड जुन अति आवश्यक रहेको छ, किसानहरू अहिलेसम्म पनि अभावको महसुस गरिरहेको छ। तपाईको यो रतुवामाई नगरपालिकाको हकमा कस्तो रहेको छ अवस्था? यो विडम्बना भनेर भन्नुपर्छ है। अब हामीले बिउ बिजनको सन्दर्भमा चाहिँ नगरपालिकाले पनि हामीले किसानहरूलाई विशेष गरी हामीले कृषक समूह, अघि मैले भने कृषक समूहहरूको मार्फतै गर्ने भनेर हामीले भन्यौँ होइन। म कुनै एप्रोचवाला कुनै चिनजानवाला किसान पहुँचको आधारमा आएर चाहिँ उसले सरकारी सेवा सुविधाहरू भोग नगरोस् होइन। एउटा सामान्य किसान जो अनपढ छ, जो सोझो छ, गाउँमा बस्दछ होइन, उसको पनि उत्तिकै चाहिँ पहुँच होस् भन्ने हिसाबले हामीले कृषक समूहको चाहिँ नि अवधारणालाई चाहिँ अगाडि सारे आयो होइन। र हामीले यो कृषक समूहहरूको मार्फत उन्नत जातको चाहिँ बिउहरू चाहिँ हामीले यसपटक वितरण गर्यौँ। र यो बिउ बिजनको यो कार्यक्रम छ, यसलाई चाहिँ फेरि अझै बढाएर लाने। यो धान मात्रै होइन, हामीले धान गऱ्यौँ, अन्य बालीहरू पनि उन्नत जातको चाहिँ वितरण गर्यौँ। तर मलको समस्या चाहिँ अब यो चाहिँ मल हामीले चाहिँ आयात निर्यात गर्ने हामीसँग अधिकार छैन होइन। यो विशेष गरी प्रदेश सरकारले पनि गर्दैन, सङ्घीय सरकारकै मातहतमा छ, सङ्घीय सरकारले नै गर्नुपर्छ। यो विडम्बना छ। यस्तो बेला तपाईँले जनताले हजुर किसानले त भन्ने तपाईँले हो, प्रदेश सरकार सङ्घीय सरकारले उहाँहरूले त चिन्नुहुन्न। तपाईँले यो समस्याले कसरी सम्बोधन कसरी चित्त बुझाइराख्नु भएको छ किसानहरूले? हामी चाहिँ दोहोरो समस्यामा मार्कामा परेका छौँ होइन। एकातर्फ उता सङ्घीय सरकारले चाहिँ उचित व्यवस्थापन नगर्ने, आफ्नो व्यक्तिगत फाइदाको लागि होइन मलाइजा गर्ने कि के गर्ने हो सङ्घीय सरकारका चाहिँ प्रतिनिधिहरूले गर्ने। यता किसानले चाहिँ नि नजिकको सरकार नजिकको प्रतिनिधि भने त हामी नै हो, स्थानीय सरकार नै हो होइन। अनि हामी कहाँ आएर चाहिँ नि उहाँहरूले चाहिँ मलको कुरा गर्ने होइन। त्यो कारणले गर्दाखेरि दोहोरो यो चाहिँ चेपुवामा हामी परेका छौँ। र विशेष गरी जसले व्यवस्थापनको जिम्मा लिएको छ होइन, केन्द्रीय सरकारले सङ्घीय सरकारले चाहिँ यस विषयमा चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ। जतिखेर किसानलाई चाहिँ युरिया चाहिन्छ त्यतिखेर डिएपी उपलब्ध हुन्छ, जतिखेर डिएपी चाहिन्छ होइन किसानलाई चाहिँ त्यो जोत्ने बेलामा डिएपी चाहिन्छ त्यतिखेर चाहिँ युरिया उपलब्ध गराउँछ। यस्तो विडम्बना छ हामी कहाँ होइन। यो पद्धति चाहिँ परिवर्तन गर्नु पर्यो होइन। अब हामीलाई अब डिएपी चाहिने बेला भएको छ, मलाई लाग्छ 15-20 दिन पछाडि देशैभरि चाहिँ डिएपीको माग अत्यधिक हुन्छ। तर अहिले अब युरियाको उपलब्धता सबै यो साल ट्रेडिङदेखि लिएर होइन यो कृषिको चाहिँ गोदामहरूमा चाहिँ अहिले अब युरिया चाहिँ अस्ति किसानले चाहिँ युरिया माग्दाखेरि
अब नेपाल सरकारले त ल्याउन सकेन, हामी कहाँ त खुला बोर्डर छ। कोरोनाको चाहिँ जोखिम मोलेर पनि किसानहरू चाहिँ बोर्डरमा गएर युरियाहरू लिएर आउनुभयो होइन। अनि अर्को समस्या फेरि यहाँनिर यहाँ पैसा उठाउने काउन्टरको रूपमा चाहिँ यो नेपाल प्रहरीलाई चाहिँ राखे जस्तो आम सर्वसाधारण मान्छेहरूको चाहिँ नि अब यो आम किसानको आम जनसमुदायको गुनासो होइन। पुलिसलाई चाहिँ नि पैसा उठाउने काउन्टरको रूपमा चाहिँ विकसित गरे जस्तो छ गृह मन्त्रालयले। किसानको चाहिँ पकडिदिने, धरपकड गरिदिने, अनि आम व्यापारीहरूको चाहिँ सरासर तस्करी गर्न दिने। अनि यो समस्याले गर्दाखेरि पनि आम किसानहरू चाहिँ आक्रोशित भएको अवस्था थियो होइन। त्यसलाई चाहिँ पछाडि सबै किसानहरूलाई चाहिँ सम्झाइ बुझाइ गरिसकेपछि करिब मलाई लाग्छ भदौ अन्तिमतिर अब यो मलको हरेक वर्ष यसपालि त कोरोनाको कहरमा झाडु टार्नु भयो सङ्घीय सरकार कोरोनाले गर्दा, तर आगामी वर्षहरूमा यस्तै समस्या हुँदाखेरि अब यो मलको समस्या जुन छ किसानहरूको हरेक वर्ष जस्तै होइन, अब तपाईँको नगरपालिकाको हकमा अब यसलाई विकल्पको रूपमा कसरी अगाडि बढाउनुहुन्छ? विकल्पै छैन हामी कहाँ। अब हामीले अब मैले भन्नुपर्छ, बाध्य भएर भन्नुपर्छ। फेरि पनि त्यो समस्या आयो भने मैले इन्डिया गएर म आफैले नेतृत्व गरेर किसानको समस्या समाधान गर्नुको विकल्प छैन हामी कहाँ। फेरि पनि त्यो खालको समस्या सङ्घीय सरकारले होइन, प्रदेश सरकारले अब 15-20 दिन पछाडि होइन या 1 महिना पछाडि चाहिँ यो डिएपी लगायतको चाहिँ यो खाद मलको व्यवस्थापन नगर्ने हो भने हामीले चाहिँ अब यो बोर्डरतिर गएर चाहिँ आम किसानहरूलाई चाहिँ त्यसमा चाहिँ सहजता दिलाउनुको विकल्प छैन। अब जस्तै भए पनि ल्याएर चाहिँ किसानको खेत त माझ राख्नु भएन। किसानलाई चाहिँ हामी आधुनिकीकरण गर्ने कृषिलाई भन्छौँ, त्यसै आधुनिकीकरण त हुँदैन होला नि, त्यसै व्यावसायिकरण त हुँदैन होला नि होइन। अब त्यस कारणले यो यतातर्फ यो मल, विशेष गरी मल बिउको त उपलब्धता छ, मलको कुरामा चाहिँ विशेष रूपमा चाहिँ सबै तहले चाहिँ जिम्मेवार निकायहरूबाट चाहिँ विशेष चाहिँ ध्यान दिन जरुरी छ। हजुर, त्यसै गरी आम किसानहरूको पनि समस्या रहेको छ। त्यसै भन्नुपर्दाखेरि यति बेला कृषि उपजहरू, तरकारीहरू यति बेला भाउ अकासिएको देखिन्छ, तर यहाँको किसानहरूले अझैसम्म बजार पाइरहेको छैन, जसले गर्दा नेपाली भान्सामा भारतको आयातित तरकारीहरू देख्न सकिन्छ। तर यहीँको उत्पादनले बजार नपाउँदा किसानहरू यतिकै दिन प्रतिदिन मर्दै गइरहेको अवस्था छ, जसले गर्दा निरुत्साहित भएर विदेशिनु पर्ने बाध्यता पनि रहेको देखिन्छ। यो नगरपालिकाको हेर्नु पर्दाखेरि तपाईँको दृष्टिले कस्तो समस्या रहेको छ कि छैन? वास्तवमा यो उत्पादनसँगै बजारीकरणको विषयलाई पनि सँगसँगै लानुपर्छ होइन। उत्पादन भइसकेको वस्तुहरू मलाई लाग्छ यो नगर क्षेत्रमै मात्रै त उपभोगमा आउँदैन, त्यसकारणले यसको बजारीकरणको सन्दर्भलाई पनि सँगसँगै जोडेर अब यो पालिकाले, मलाई लाग्छ कुनै पनि पालिकाले चाहिँ यो गर्न सम्भव हुन्छ जस्तो मलाई लाग्दैन होइन। त्यसकारणले मलाई लाग्छ प्रदेश स्तरमा प्रदेश सरकारले यो तरकारीको होइन या अन्य खाद्यान्नहरूको चाहिँ डिपोहरू, बजारहरू, केन्द्रहरू निर्धारण गरिदिने होइन, यसको दर भाउको कुराहरू पनि निर्धारण गरिदिने हो भने यसको यो समस्याको हल हुन सक्दछ। अब हामीले हाम्रो पालिका स्तरमा चाहिँ हामी कहाँ चाहिँ लाग्ने दैनिक हाट बजारमा लाग्ने चाहिँ हाट बजारहरूमा चाहिँ किसानहरूले ल्याउने वस्तुहरूको चाहिँ राख्ने ठाउँको प्रबन्ध होइन, त्यो सहजीकरण गर्ने कामहरू हामीले गरिरहेछौँ। र बाहिरबाट आउने व्यापारीहरूको लागि भनेर चाहिँ यसपटक हामीले हाम्रो कार्यक्रममा राखेका छौँ झुर्क्यामा चाहिँ कृषि बजार राख्ने, त्यहाँनिर चाहिँ एउटा कोल्ड स्टोर राख्ने भनेर चाहिँ हामीले त्यो कार्यक्रममा राखेका छौँ। यसपटक हामी वैशाखसम्ममा यो चाहिँ परियोजनालाई चाहिँ कार्यान्वयन गर्छौँ। अघि मैले तरकारी पकेटको रूपमा हामीले 3 नम्बर वार्डको कुरा गरेका थियौँ। विशेष गरी 3 नम्बर वार्ड लगायत जहाँ पनि नगर क्षेत्रभित्रमा उत्पादन भएको तरकारीहरूलाई चाहिँ त्यहीँनिर लगेर चाहिँ भण्डारण गर्ने र आम अब हामीले हाम्रो पहुँच भएसम्मको चाहिँ व्यापारीहरू होइन, यो मोरङ सुनसरी सम्मका व्यापारी, झापासम्मका व्यापारीहरूलाई चाहिँ हामीले आफ्नो तवरले चाहिँ उनीहरूसँग
समन्वय गरेर चाहिँ हामी कहाँ उत्पादन भएको चाहिँ उत्पादित वस्तुहरूलाई चाहिँ निर्यातको लागि चाहिँ हामी चाहिँ पहल कदमी गर्छौँ। त्यसै गरी यति बेला वैदेशिक रोजगारबाट फर्किने युवाहरू पनि निकै आफ्नै स्वदेश फर्किने बाध्यता पनि रहेको छ यो कोरोना कोभिडको कारणले गर्दा। यो नगरपालिकामा कतिको हुनुहुन्छ वैदेशिक रोजगारबाट फर्किएका युवाहरू र यति बेला उहाँहरू बिचरा धेरै युवाहरू यस्ता पनि रहेको देखिन्छ जसले आफ्नो ऋण धन गरेर विदेशिएका छन् तर 1 रुपैयाँ पनि नलिकन यति बेला यतिकै फर्किने अवस्था पनि रहेको छ र यति बेला उहाँहरू अलमल्ल परिरहेको बेला पनि रहेको छ र कतिले आत्महत्यासम्म गरिरहेको यहाँहरूले समाचार पनि सुन्नुभएको छ फ्रस्ट्रेसन भएर। अब यो युवाहरूको लागि युवा स्वरोजगार कार्यक्रमहरू कस्तो योजनामा राख्नु भएको छ कि छैन जस्तो प्रदेश सरकारसँग संघीय सरकारसँग कस्तो किसिमको योजनाहरू बनाइराख्नु भएको छ जसले गर्दा अब वैदेशिक रोजगार भन्नुपर्दाखेरि भारतबाट पनि आएको धेरै नेपालीहरू होलान् जसले यहाँ विकल्प नदेखेर यो कोरोनाको कहरमै फेरि पनि भारत नै फर्किने बाध्यता रहेको छ। यसमा चाहिँ कस्तो रतुवा माई नगरपालिकाको हकमा कस्तो रहेको छ? हामीले हाम्रो स्रोतबाट हामीले जे जति गर्न सक्छौँ हैन हामीले त्यो खालको कार्यक्रम वैदेशिक रोजगारीहरूबाट फर्किएर बेरोजगार बनेका युवाहरूलाई युवा लक्षित कार्यक्रमहरू हामीले राखेका छौँ हैन। करिब 1300 युवाहरू चाहिँ अहिले विदेशबाट रतुवा नगर क्षेत्रमा चाहिँ फर्किनु भएको छ। त्यसमा लगभग 60% चाहिँ 70% चाहिँ भारतबाट फर्किनु भएको छ हैन। उहाँहरू पनि भारतको विभिन्न सहरहरूमा चाहिँ रोजगारी गरेर यो कोभिडको कारणले चाहिँ फर्किनु भएको छ हैन। त्यसैकारण तेस्रो देशहरूबाट चाहिँ 30% जति युवाहरू 1300 मा त्यति चाहिँ फर्किनु भएको छ। अब आफ्नै गाउँमा बसेर केही गर्न चाहने युवाहरूलाई चाहिँ हामीले तालिम लगायतको हैन कृषिमै मात्रै नभएर अन्य व्यावसायिक सिपहरू हैन फेरि पनि भोलि परिस्थिति सहज भयो भने विदेश जानुपर्ने अवस्था आयो भने उहाँहरूलाई चाहिँ एउटा सिप सिकाएर चाहिँ विदेश पठाउने जसको माध्यमबाट चाहिँ एउटा सिप लिएर गयो भने उसले राम्रो काम पनि पाउँछ दाम पनि पाउन सक्छ भोलि हैन। त्यसकारणले भोलि को दिनलाई चाहिँ मध्यनजर गरेर हामीले विभिन्न सिपमूलक हैन आय आर्जनमूलक तालिमहरूको चाहिँ योजनाहरू पनि राखेका छौँ। करिब हामीले यो सबै व्यवस्थापन गर्दा छठ पछाडिदेखि हामी यो कार्यक्रमलाई चाहिँ कार्यान्वयनमा लैजान्छौँ र कृषिको सन्दर्भमा चाहिँ कृषि र पशुपालनको सन्दर्भमा हामीले नगर क्षेत्रभित्र जसले केही न केही उद्यम गरिरहनु भएको छ हैन उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्ने भनेर हामीले हाम्रो पहिलो आर्थिक वर्षबाटै हामी निर्वाचित भएर आएको पहिलो आर्थिक वर्षबाटै प्रोत्साहन गर्ने एउटा उद्यमीलाई 50,000 नगद दिएर चाहिँ प्रोत्साहन गर्ने नीति हामीले चाहिँ अगाडि ल्यायौँ हैन। त्यसपछाडि अहिले पनि हामीले चाहिँ विभिन्न कृषि फर्महरू हैन उहाँहरूलाई चाहिँ जसले चाहिँ गरिरहनु भएको छ उहाँहरूलाई थप प्रोत्साहनको कार्यक्रमहरू पनि राखेका छौँ हैन। यान्त्रिकीकरणमा पनि यो हामीले चाहिँ जोत्ने माटो जोत्ने चाहिँ यो त्यो टेलरहरू पावर टेलरहरूदेखि लिएर हैन सिँचाइमा चाहिँ बोरिङ मोटरदेखि लिएर यो सबै कुराहरू पनि हामीले राखेका छौँ र विदेशबाट आएका युवाहरूलाई चाहिँ विशेष प्राथमिकतामा राखेर उहाँहरूले चाहिँ के चाहनुहुन्छ अनि के गर्न चाहनुहुन्छ के उद्यम गर्न चाहनुहुन्छ उहाँहरूलाई नगरपालिकाले के कुन विषयमा सपोर्ट गर्नुपर्छ हैन ठोस कुराहरू चाहिँ आएपछि हामी त्यस हिसाबले चाहिँ उहाँहरूलाई सपोर्ट गर्छौँ। अब त्यसै गरी यति बेला लगभग कृषि क्षेत्रको विषयमा यहाँले धेरै जानकारी गराइसक्नु भएको छ र योजनाहरूको विषयमा पनि जानकारी गराउनु भएको छ। त्यसै गरी अब यहाँले विगतको समयमा यो रतुवा माई नगरपालिकामा शिक्षा स्वास्थ्यको अवस्था कस्तो थियो र आजको दिनमा कस्तो अवस्था रहेको छ अझै के समस्याहरू रहेको छ जुन यहाँको जनताको लागि अति आवश्यक होला? अब समग्र रूपमा अब हिजो र आजमा त फरक छ। मैले प्रारम्भमै भनेको थिएँ हामीले जे सोचेर आयौँ ठ्याक्कै त्यही अनुसार काम गर्न सकिएन पाइएन हैन। त्यसमा विविध कारणहरू छ।
एउटा स्रोतको कुरा रह्यो भने दोस्रो कर्मचारी व्यवस्थापनको कुराहरू पनि रह्यो होइन। दक्ष प्राविधिक दक्ष कर्मचारीहरू नभएको कारणले पनि हामीले चाहिँ सोचे अनुरूप चाहिँ काम गर्न पाएनौँ सकेनौँ। तथापि हामीले शिक्षाको क्षेत्रमा विशेष गरी यो सरकारी विद्यालयहरू होइन, अब यो चाहिँ एउटा गरिब निमुखाको छोराछोरीहरूको मात्रै पढ्ने थलोको रूपमा विकसित हुँदै गइरहेको थियो। धेरै सरकारी विद्यालयहरू चाहिँ विद्यार्थीविहीन होइन हुने अवस्थामा थियो, मर्ज गर्नुपर्ने अवस्थामा थियो। हामी आइसकेपछि हामीले अब यो अहिलेको बदलिँदो परिस्थिति अनुसार सबैले अङ्ग्रेजी शिक्षाको होइन निजी स्कुलहरूको जस्तै पढाइको डिमान्ड गरेको हुनाले हामीले हाम्रो नगर क्षेत्रमा रहेको 41वटा सरकारी विद्यालय र धार्मिक विद्यालय 6-7वटा गरी सबै विद्यालयहरूमा हामीले लगभग 47-48वटा विद्यालयमा हामीले अङ्ग्रेजी माध्यमबाट सुरु गऱ्यौँ। तल्लो क्लासबाट होइन, नर्सरीबाट केजी, नर्सरी केजी 1 यसपालि 2 क्लास हामी सञ्चालन गर्ने हाम्रो चाहिँ लक्ष्य थियो। यो कोभिडको कारणले सबै कुराहरू प्रभावित भएको छ होइन। अङ्ग्रेजी माध्यमबाट पठन पाठनको लागि सहजीकरणको लागि एउटा भोलिन्टियर्स टिचर पनि हामीले परिचालन गरेका छौँ होइन। टिचर्सहरूलाई चाहिँ त्यही हिसाबको चाहिँ ट्रेनिङ पनि उपलब्ध गराउने र यसपटकदेखि अझै कम्प्युटरमा समेत चाहिँ हामीले चाहिँ त्यो खालको ट्रेनिङ दिएर चाहिँ एउटा व्यवस्थापन गर्ने भन्ने सोचमा थियौँ। र अझै पनि हामीले चाहिँ दरबन्दी अनुसारको चाहिँ टिचर्सहरू चाहिँ शिक्षकहरू चाहिँ फुलफिल गर्न सकिरहेका छैनौँ। अहिले सङ्घीय सरकार शिक्षा मन्त्रालयबाट चाहिँ यो दरबन्दी मिलान लगायतको चाहिँ कुराहरू आएको छ, तर त्यो दरबन्दी मिलान मात्रै हुने हो, तर शिक्षक त परिपूर्ति हुन सक्दैन। यसलाई चाहिँ हाम्रो यो यसपटकको नगरसभाबाट हामी कहाँ रहेको ऐनलाई चाहिँ अझ परिमार्जित गरेर सबै टिचरहरू चाहिँ फुलफिल गरेर यो चालु शैक्षिक सत्रबाटै शिक्षकको चाहिँ कमी हुन नदिने, अनि शिक्षक नभइसकेपछि चाहिँ पठन पाठनमा समस्या हुँदो रहेछ। र अलिकति यो गाउँघरमा चाहिँ अलिकति राजनीतिले पनि फरक पार्दो रहेछ होइन। अब यो पहिलो अभ्यास हो हामी कहाँ यो सङ्घीयताको होइन। यो शिक्षा स्वास्थ्य लगायत यो विविध विषयहरूको चाहिँ अभ्यास चाहिँ स्थानीय पालिका मार्फत चाहिँ हुन गइरहेको छ। र यो विषयमा हामीले तर्जुमा गरेको, हामीले चाहिँ कानुनमा ल्याएको ऐन कार्यविधिहरूलाई चाहिँ अदालतमा मुद्दा हालिदिने होइन, यो आग्रहपूर्ण तरिकाले चाहिँ व्यवहार गरिएको कारणले पनि हामी बिचमा केही समय चाहिँ अलमलमा पऱ्यौँ होइन। तर त्यो सबै कुराहरू चाहिँ अहिले पन्छिसकेको अवस्था छ। यो वर्ष चाहिँ हामी शिक्षक कर्मचारीहरूको सबै व्यवस्थापन गरेर र चुस्त ढङ्गले चाहिँ अगाडि बढाउने सोचमा छौँ। र स्वास्थ्यको सन्दर्भमा हामीले पहिलो वर्ष निर्वाचित भएर आइसकेपछि हामीले भनेका थियौँ हामी कहाँ रहेको एउटा प्राथमिक स्वास्थ्य केन्द्र झुर्किया हाम्रो वडा नम्बर 4 मा छ झुर्कियामा होइन। त्यो प्राथमिक स्वास्थ्य केन्द्रलाई अस्पताल बनाउँछौँ भनेर भन्यौँ। हामीले गत हिउँदे अधिवेशनबाट त्यसलाई चाहिँ अस्पताल बनाउने भनेर घोषणा गऱ्यौँ र यो चालु वर्षको बजेटमा चाहिँ हामीले बजेटको व्यवस्थापन गरेर अहिले कर्मचारीहरूको होइन मेडिकल अधिकृत डाक्टरहरूको चाहिँ विज्ञापन गरिसकेको अवस्था छ हामीले। र त्यसलाई चाहिँ अस्पताल 15 बेडको अस्पतालको रूपमा सञ्चालन गरेर त्यहाँनेरि यो बिमाको चाहिँ औषधिहरू होइन यो फार्मेसी समेत सञ्चालन गर्ने गरी हामी चाहिँ त्यसलाई चाहिँ गर्दैछौँ। अझ ल्याब सेवाहरू होइन यो भिडियो एक्सरे जस अस्पतालमा हुनुपर्ने सेवाहरू चाहिँ हामी त्यसमा चाहिँ उपलब्ध गराउने चाहिँ प्रयत्न छौँ। सँगसँगै प्रत्येक वडामा चाहिँ हाम्रो 10वटा वडा छ, जम्मा हामी कहाँ 5वटा स्वास्थ्य चौकीहरू थिए। अब सबै वडाहरूमा चाहिँ यो आधारभूत स्वास्थ्य केन्द्रहरू चाहिँ खोल्ने भनेर हामीले पहिलो वर्ष नै हामीले घोषणा गऱ्यौँ र त्यही कार्यक्रममाथि सङ्घीय सरकारबाट पनि आयो होइन। र अहिले यो 76-77 देखि हामीले चाहिँ नि 10वटा वडामा चाहिँ नि यो स्वास्थ्य संस्थाहरू पनि स्थापना गरेका छौँ, जसको माध्यमबाट चाहिँ आधारभूत कुराहरू होइन सामान्य चाहिँ प्राथमिक उपचारको कुराहरू खोपको कुराहरू होइन यो सबै कुराहरू चाहिँ अब वडाको स्वास्थ्य कार्यालयहरूबाटै सञ्चालन हुन गइरहेको छ।
अब नगर प्रमुखज्यू अन्त्यमा जाँदा जाँदै अब जस्तो विकास निर्माणका लागि 2077-78 हैन कुन कुन शीर्षकमा कतिको बजेटहरू विनियोजन कसरी गरिराख्नु भएको छ यसको विषयमा जानकारी गराउन अनुरोध गर्दछु। अब यो 77, 76, 77 र 77, 78 चाहिँ यो कोभिडको कारणले धेरै प्रभावित भयो हैन। 76, 77 मा हामीले धेरै कार्यक्रमहरू हामीले सञ्चालन गर्न पाएनौँ, योजनाहरू सञ्चालन गर्न पाएनौँ। केही कार्यक्रमहरू जेठको दोस्रो हप्तादेखि हामीले असार मसान्तसम्ममा सञ्चालन गऱ्यौँ हैन। तर धेरै कार्यक्रमहरू धेरै योजनाहरू हामीले सञ्चालन गर्न पाएनौँ। त्यसको कारणले अलिकति असर प्रभाव नगरपालिकालाई परेको छ। जुन सशर्त अनुदानमा आएका बजेटहरू चाहिँ फिर्ता गर्नुपर्ने परिस्थिति रह्यो, त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो परिस्थिति छ। तथापि प्रत्येक वार्डमा चाहिँ एउटा कालोपत्रे सडक वार्डको सदरमुकामसम्म पुर्याउने भन्ने चाहिँ लक्ष्य हामीले यसपटकदेखि यो यसपालिको बजेटमा हामीले राखेका छौँ हैन। वडा कार्यालयको भवनहरू सम्भव भएसम्म सबै वडाहरूमा चाहिँ यो हाम्रो अवधिभरिमा हैन 79 सालभरिमा चाहिँ स्थापना गरिसक्ने भन्ने हिसाबले त्यही हिसाबले चाहिँ हामीले बजेटको चाहिँ व्यवस्थापन पनि सुरु गरेका छौँ। जस्तो अब भवन निर्माणको कुरा गरिरहँदाखेरि अब यो नगरपालिकाको भवन यही रहनेछ कि अन्त्य पनि बनाउने कुरा छ? नगरपालिकाको भवन हाम्रो हिउँदे अधिवेशनले नगरपालिकाको केन्द्र निर्धारण सम्बन्धी मुद्दालाई टुङ्ग्याइसकेको छ हैन। र यो केन्द्र निर्धारण सम्बन्धी अलिकति समस्या थियो। अब यो दूरदराज गाउँ हैन भएको कारणले चाहिँ भरसक नगरपालिकाको कार्यालय आफ्नै गाउँ टोलमा रह्यो भनेदेखि अलि भौतिक पूर्वाधारको हिसाबले चाहिँ विकास हुन्थ्यो भन्ने सोच आम नगरवासीहरूमा थियो। त्यसकारणले पनि हामीले पहिलो वर्ष टुङ्ग्याउन सकेनौँ। दोस्रो वर्ष पनि त्यो प्रस्तावमाथि छलफल त भयो, तर निर्णयार्थ हामीले पेश गरेनौँ र गत साल हामीले त्यसलाई चाहिँ निर्णयार्थ पेश गरेर चाहिँ त्यो विषय चाहिँ टुङ्गिसकेको छ। अब भवनको लागि पनि यसपटक हामीले चाहिँ बजेट विनियोजन गरेका छौँ। भवन करिब गरी हामी यो वर्ष नै बस्न सक्ने गरी चाहिँ बनाउने भन्ने चाहिँ हाम्रो लक्ष्य छ। यो ठाउँमा हुन्छ अथवा अन्त्य? यो 7 नम्बर वार्डमै हुन्छ। यो अहिले हामी 7 नम्बर वार्डमा छौँ, रतुवामाई नगरपालिकाको 7 नम्बर वार्डमा, यो 7 नम्बर वार्डमै हुन्छ। अन्त्यमा जाँदा जाँदै साँच्चीकै 1 करोडको शौचालय नै निर्माण गर्नुभयो भनेर हल्ला पनि सुनिएको थियो नगर प्रमुखज्यू। यो चाहिँ कतिको सत्य रहेको छ यहाँकै मुखबाट सुन्न चाहन्छु। अब यो विषय चाहिँ वास्तवमा यो अलिकति चर्चाको विषय बनाइयो हैन। त्यो जतिखेर चाहिँ चर्चाको विषय बनाइयो त्यो योजना त्यतिखेर सञ्चालनमा रहेको थियो हैन, सम्पन्न भइसकेको थिएन। र त्यो स्थानीय बजारवासीहरूसँग सबैसँग सल्लाह गरेर सामूहिक रूपमा हामी गएर चाहिँ हामीले त्यो डिपिआर गर्ने कन्सल्टेन्टलाई बोलायौँ त्यहाँनेर हैन। र बसेर सबै बजारवासीहरूको चाहना अनुसार चाहिँ यो बजारमा एउटा सार्वजनिक शौचालय छैन, टहरा मात्र भएर के गर्ने हैन, शौचालय बनाउन पर्यो र यो बजारको पानीको निकास छैन, नाला बनाइदिन पर्यो र टहरा पनि बनाइदिन पर्यो भनेर चाहिँ त्यस खालको सबैको सल्लाह अनुसार चाहिँ त्यो डिपिआर गर्ने टोली मार्फत त्यही हिसाबको चाहिँ डिपिआर भयो। डिपिआर भइसकेपछि हामीले ठेक्का 1 करोड भित्रैको करिब 18 लाखको शौचालय हो त्यो है। 18 लाखको शौचालय हो। त्यो चाहिँ मैले पछाडि पत्रकार साथीहरू मार्फत त्यो प्राविधिक मार्फत लगत इस्टिमेट मगाएर मैले हेरेको थिएँ। 18 लाखको रहेछ। नाला 550, 559, 760 मिटर पक्का नाला बनाउँदाखेरि कति पैसा खर्च हुन्छ होला हैन। अनि अब राजनीतिक रूपमा चाहिँ प्रचारबाजी गर्ने प्रचलन त हामी कहाँ छँदैछ। त्यो कुराले पनि अलि बढी बजार हल्ला चाहिँ नि आएको। तथापि त्यो चाहिँ 18 लाख भित्र बनेको शौचालय हो। अहिले त्यो योजना करिब करिब सम्पन्न भइसकेको अवस्था छ।
हस्त नगर प्रमुखज्यू, अन्त्यमा जाँदा जाँदै समग्र प्रदेश सरकार, सङ्घीय सरकार अथवा आफ्नो आम तपाईँको नगरपालिकाभित्र रहेका जनता, आम किसानहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के अनुरोध गर्न चाहनुहुन्छ? विशेष गरी यो प्रदेश सरकार र सङ्घीय सरकार, अब उहाँहरूले टिभी हेर्नुहुन्छ कि हेर्नुहुन्न होइन, अब यो सुन्नुहुन्छ, जिम्मेवार मान्छेले सुन्नुहुन्छ भनेदेखि मैले आग्रह र अनुरोध गर्न चाहन्छु, हामीलाई विशेष गरी म जस्तो जो काङ्ग्रेसबाट निर्वाचित भएको नगर प्रमुखहरू, गाउँपालिकाका प्रमुखहरू छौँ, हामीले चाहिँ अलिकति हेपिएको, पूर्वाग्रह राखिएको भन्ने चाहिँ अनुभूति गरेका छौँ। फरक राजनीतिक विचारको प्रतिनिधि हो भनेर, पालिकाको नेतृत्व छ भनेर त्यो पालिकाको समग्र जनतामाथि अन्याय गर्न पाइन्न होइन। त्यसैले जुन हिसाबले चाहिँ यो वित्तीय हस्तान्तरणहरू हुन्छ देशभरिको 753वटा पालिकाहरूमा होइन, त्यही व्यवहार काङ्ग्रेसले जितेको, काङ्ग्रेसले नेतृत्व गरेको पालिकाहरूमा पनि होस्। मैले प्रदेशको सरकार र सङ्घीय सरकारको सरकार दुईटै सरकार चलाउने चाहिँ नेतृत्वगणहरूलाई चाहिँ मैले यही आग्रह र अनुरोध गर्न चाहन्छु। र विशेष गरी हामीले पनि माथिल्लो सरकारहरूले लिएको लक्ष्यलाई नै फलो गर्ने हो होइन। सुखी नेपाली, समृद्ध नेपाल कसको चाहना छैन होइन। सुखी नेपाली, समृद्ध नेपाली बनाउने, समृद्ध नेपाल बनाउने लक्ष्यमा हामी पनि हिँडिरहेका छौँ होइन। त्यो चाहिँ लहरमा, त्यो लस्करमा हाम्रो पनि पाइला अगाडि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि यहाँबाट सम्पादन हुने कामहरूले पनि मलाई लाग्छ प्रदेश सरकार र केन्द्रीय सरकारको लक्ष्यलाई पनि मिट गर्छ भन्ने मलाई लाग्दछ। त्यसकारणले यो विविध विषयहरूमा होइन, कर्मचारी व्यवस्थापनदेखि लिएर वित्तीय हस्तान्तरणदेखि लिएर अन्य विषयहरू, जुन जुन विषयहरू पालिकासँग जोडिएको छ, त्यो विषयहरूमा चाहिँ बिना भेदभाव, बिना पूर्वाग्रह चाहिँ व्यवहार होस्। र आम जनसमुदाय, आम नगरवासीहरूमा पनि आग्रह र अनुरोध गर्न चाहन्छु, यो विषम परिस्थिति होइन, विगत 1 वर्षदेखिको यो विश्व महामारीको रूपमा फैलिएको कोभिडको बीचमा पनि हाम्रो सामर्थ्य अनुसार हामीले जे जति कार्यक्रमहरू सञ्चालन गरेका छौँ, दत्तचित्त भएर गरेका छौँ, इमान्दारीपूर्वक गरेका छौँ होइन। हामीले र विशेष गरी मैले भुलेको छैन 2074 सालको असारको 14 गते भएको निर्वाचन र त्यो निर्वाचनभन्दा अगाडि करिब असार 4 गतेदेखि तपाईँहरूको बिचमा मैले हात जोड्दै आएर जे प्रतिबद्धता गरेको छु, त्यो प्रतिबद्धताबाट म अहिले पनि 1 इन्च दायाँ बायाँ भएको छैन। म अझै पनि प्रतिबद्ध छु र यो हाम्रो कार्य अवधिभरमा हामीले सकेको कुराहरू चाहिँ नि पुरा गर्ने चाहिँ नि प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यो कोरोनाको चाहिँ कहर चाहिँ हामी विशेष गरी चाहिँ यो भारतको खुल्ला सीमासँग जोडिएको नगरवासी भएको कारणले चाहिँ नि हामी अछुतो छैनौँ। हामी सबैजना सुरक्षित रहन पर्नेछ। हामी सबैजना सुरक्षित रह्यौँ भने मात्रै भोलि दुनियाँ देख्न पाइन्छ, धेरै कामहरू गर्न पाइन्छ, हेर्न पाइन्छ होइन। त्यसैले पहिले आफू स्वस्थ रहन पर्यो, आफ्नो परिवार र समाजलाई स्वस्थ राख्यो भने मलाई लाग्छ यो हाम्रो नगरपालिका को समृद्ध नगर बनाउने नगरवासीहरूको चाहनामा हामी सबैको चाहिँ ऐक्यबद्धता रहन्छ। यही आग्रह अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद नगर प्रमुखज्यू। आज हाम्रो कृषि टेलिभिजनमा यहाँले आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँले आफ्नो नगरपालिकाभित्रको समस्या र चुनौतीका बावजुद पनि अगाडि बढ्दै विकास निर्माणका योजनाका कुराहरू जानकारी दिनुभयो। यसको लागि हाम्रो सम्पूर्ण कृषि टेलिभिजनको युनिटबाट यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हस्त दर्शक महानुभावहरू, आज कार्यक्रम प्रदेश विशेष तपाईँहरूले हेरेर साथ दिनुभएकोमा सम्पूर्ण आम दर्शक तथा किसान मित्रहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै आज तपाईँहरूले यो कार्यक्रम हेर्दै हुनुहुन्छ, कहाँदेखिको देश विदेशबाट हेर्दै हुनुहुन्छ भने यति बेला यदि फर्किने क्रममा हुनुहुन्छ भने आफ्नो नगरपालिका गाउँपालिकामा आएर कृषि क्षेत्रमै केही गर्ने चाहना र योजना रहेको छ भने एकदमै तपाईँहरूले तिनै तहको सरकार, आफ्नो स्थानीय सरकारसँग विशेष अनुरोधमा आफ्नै देशमा तपाईँहरूले सुन फलाउन
पाउन सक्नुहुन्छ र साथसाथै तपाईहरुले हाम्रो माझमा पनि यहाँहरुको समस्या र योजनाहरू यदि तिनै तहको सरकारको माझमा पुग्न सक्नु भएको छैन तर आफ्नो स्थानीय सरकारसँग प्रत्यक्ष रूपमा अवश्य भेट्न सक्ने वातावरण रहेको छ यति बेला। यसकारणले गर्दा यहाँहरुको समस्या र अनदेखा गर्नु भएको छ भने हाम्रो माझमा पनि यहाँले सम्झिन सक्नुहुन्छ। कृषि टेलिभिजनको नम्बरमा फोन गरेर समस्याहरू टिपाउन सक्नुहुन्छ। साथसाथै फेसबुक र युट्युब च्यानल मार्फतबाट पनि सल्लाह सुझावको यहाँहरुले दिन सक्नुहुन्छ र साथसाथै आफ्नो समस्याहरू पनि राख्न सक्नुहुन्छ। यति भन्दै हजुर आजको हाम्रो रतुवा माई नगरपालिकाको नगर प्रमुखजी हुनुहुन्छ रविन राई, उहाँसँगै म लक्ष्मी चौधरी बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय कृषि जय किसान, समृद्ध कृषि हाम्रो अभियान हेर्दै गर्नुहोला कृषि टेलिभिजन।